शुभ प्रभात भाइ बहिनीहरू। हामीले योभन्दा अगाडिको कक्षामा काल र पक्ष भनेर पढ्यौं। काल भनेको समयलाई 3 वर्गमा विभाजन गरिएको छ: भूतकाल, वर्तमान काल र भविष्यत काल। र यो तीनवटा कालको पनि कामको अवस्थालाई वर्णन गर्नका लागि 5 वटा पक्षहरूमा विभाजन गरिएको छ। त्यो भनेको सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष र अभ्यस्त। यो विषयमा हामीले योभन्दा अगाडिको कक्षामा छलफल गरिसकेका छौं, चर्चा गरिसकेका छौं र आज हामी भावको बारेमा छलफल गर्न जाँदैछौँ। क्रियाको भाव भनेर भनिन्छ यसलाई शीर्षकको रूपमा। क्रियाको भाव वा अर्थ भनिएको छ है। त के छ भने हामीले काल छलफल गर्दाखेरि पनि हामीले के भनेका थियौँ भने कालको पनि मुख्य अभिव्यक्ति क्रियापदमा हुन्छ भनेर हामीले चाहिँ हिजो छलफल गरेका थियौँ। त क्रियापदको अभिव्यक्ति, क्रियापदमा कालको अभिव्यक्ति हुन्छ भने जस्तै भावको पनि अभिव्यक्ति क्रियापदमा नै हुन्छ। त्यसकारणले शीर्षक नै क्रियाको भाव वा अर्थ भनेर भनिएको छ यसमा चाहिँ है। त त्यसैले गर्दाखेरिमा वक्ताले अथवा लेखकले कस्तो विचार, कस्तो मनोभावना, कस्तो अर्थमा यी कुराहरू व्यक्त गरिराखेको छ, भनिराखेको छ भन्ने कुराका आधारमा जुन क्रियापदमा परिवर्तन हुन्छ त्यसलाई चाहिँ हामी क्रियाको भाव वा अर्थ भनेर भन्छौँ हैन। त क्रियापदले अलग अलग भाव व्यक्त गर्छ, अलग अलग आशय व्यक्त गर्छ, अलग अलग चाहिँ नि आशय भाव अथवा चाहिँ नि अर्थ व्यक्त गर्ने भएको हुनाले यसलाई चाहिँ नि क्रियाको भाव भनेर भनिएको। म कसरी क्रियापदले अलग अलग भाव व्यक्त गर्छ त अर्थ व्यक्त गर्दछ भन्ने सन्दर्भमा अलिकति म लेखेर चाहिँ बुझाउँछु भाइ बहिनीहरूलाई। क्रियाको अर्थ वा भाव भनेर भनिन्छ। जस्तो म उदाहरण लेख्छु यहाँ अलिकति कसरी फरक फरक भाव व्यक्त हुँदो रहेछ क्रियापदबाट भन्ने सन्दर्भमा। त किताब पढ्छस् भन्ने एउटा वाक्य छ। त किताब पढलास् अर्को वाक्य छ। त किताब पढ अर्को वाक्य छ। तैँले किताब पढेस् अर्को वाक्य छ। त्यस्तै तैँले किताब पढे राम्रो हुन्छ अर्को वाक्य छ। यी वाक्यहरूलाई भाइ बहिनीले राम्रोसँग हेर्नुहोस्। त किताब पढ्छस् भन्ने वाक्य लेखेका छौँ हामीले। त किताब पढ्छस् भन्ने जुन वाक्य छ यसले व्यक्त गरेको जुन क्रियापदको भाव छ पढ्छस् भन्ने, र दोस्रो वाक्यमा हेरौँ हामी त किताब पढलास् भनेर लेखेका छौँ हामीले। यहाँ क्रियापद पहिलोमा पढ्छस् छ, दोस्रोमा पढलास् छ। त यो दुईटा क्रियापदले अलग अलग भाव व्यक्त गरेको छ कि छैन, अलग अलग अर्थ व्यक्त गरेको छ कि छैन, भाइ बहिनीले एकछिन विचार गर त यसमा चाहिँ। जस्तो त किताब पढ्छस् भन्दाखेरि के छ त किताब पढ्छ भन्ने सामान्य भाव व्यक्त गरेको छ यसले, अथवा सामान्य अर्थ दिएको छ यो क्रियापदले चाहिँ हैन। त किताब पढ्छस् पढ्ने कुराको सामान्य भाव अथवा सामान्य अर्थ व्यक्त गरिएको छ यहाँनिर चाहिँ। भने दोस्रो वाक्यमा हामीले हेर्यौँ भने के छ त किताब पढलास्। त पढलास् भन्दाखेरि के छ त यसले सामान्य अर्थ व्यक्त गरेको छैन, यसले के गरेको छ सम्भावना व्यक्त गरेको छ यसले चाहिँ। त पढलास्, त जालास् भन्दा के छ त जाने काम होला भन्ने किसिमको सम्भावना व्यक्त गरिएको छ त्यहाँ। त्यसकारणले यसले सामान्य भाव व्यक्त गरेको छ यो क्रियापदले। भने दोस्रो क्रियापदले चाहिँ नि सम्भावना, कुनै काम हुने कुराको सम्भावना व्यक्त गरेको छ। त यो दुईटामा अर्को के फरक छ त भन्दा त किताब पढ्छस् भन्दा यसले निश्चित अर्थ दिएको छ, पढ्छस् भन्ने निश्चित अर्थ छ त्यहाँनिर चाहिँ। भने दोस्रोमा त किताब पढलास् भन्दा पढ्ने सम्भावना व्यक्त गरेको छ यसले, निश्चित छैन त्यो चाहिँ नि, अनिश्चित छ यो चाहिँ हैन। त्यसकारण यो दुईटा क्रियापदमा अलग अलग भाव हामीले चाहिँ यहाँ फेला पार्छौँ। त्यस्तै तेस्रो वाक्यमा जान्छौँ हामी त किताब पढ। यो पढ भन्ने क्रियापदले यो माथिका भावहरू भन्दा फरक भाव व्यक्त गरेको छ यसले चाहिँ। पढ के अर्थ दियो यसले, पढ भन्दाखेरिमा
पढ्नको लागि अराइएको आदेश दिइएको भाव व्यक्त गरेको छ नि यसले चाहिँ। त किताब पढ हैन भन्दाखेरि पढ्नको लागि भनेर अराइएको छ हैन, अर्डर दिइएको छ, आदेश दिइएको छ हैन। त्यसकारणले गर्दाखेरिमा यो क्रियापदको भाव माथिका भन्दा फेरि फरक छ। त्यस्तै अर्को हेर्छौँ हामी, तैँले किताब पढेस्। त पढेस् भनेर भन्दाखेरिमा के छ त यहाँ, पढेसले यी माथिका भन्दा अझ अलग भाव व्यक्त गरेको छ यसले चाहिँ। त पढेस् भनेको अर्थ के त भन्दा किताब पढ्ने काम होस् भन्ने इच्छा प्रकट गरिएको छ त्यहाँनिर चाहिँ हैन। तैँले किताब पढेस्, तैँले किताब पढिदिए हुन्थ्यो भनेर चाहिँ नि पढ्ने कुराको इच्छा भाव प्रकट गरेको छ यसले चाहिँ। त्यसकारणले यो पनि माथिका भावहरू भन्दा क्रियापदले फरक भाव व्यक्त गरेको छ। र अर्को वाक्य छ हामीले, तैँले किताब पढे राम्रो हुन्छ। यहाँ पनि पढ्ने कुरा नै व्यक्त गरिएको छ, तर यसमा चाहिँ के छ त, यो वाक्यमा चाहिँ दुईटा चिज छ। जस्तो माथिमा एउटा एउटा मात्रै चाहिँ देखिएको छौँ भने हामीले यहाँ दुईटा कुरा पाउँछौँ हामीले चाहिँ यो वाक्यमा। तैँले किताब पढे एउटा कुरा राम्रो हुन्छ, अर्को कुरा छ, दुईटा चिज छ यहाँ चाहिँ हैन। यसले भनेको चाहिँ के छ भने किताब पढ्नु एउटा कुरा, राम्रो हुनु अर्को कुरा, दुईटा चिज छ नि यहाँ चाहिँ। त एउटा दुईटा चिजले के व्यक्त गरेको छ त भन्दाखेरिमा एउटाले कार्य व्यक्त गरेको छ र अर्कोले चाहिँ कारण व्यक्त गरेको छ यहाँ चाहिँ। त्यसकारणले यो वाक्यमा के छ त, कार्य र कारणको सम्बन्ध छ हैन। त यहाँ कार्य के छ त, तैँले किताब पढे राम्रो हुन्छ। राम्रो हुने चाहिँ के भयो त, कार्य भयो। त राम्रो हुने कार्य हुनको लागि के हुनु पर्यो, किताब पढ्नु पर्यो हैन। त यो किताब पढ्नु चाहिँ के भयो त, कारण। त यो कारण हुँदाखेरिमा मात्रै यो कार्य हुन्छ भने हो नि त यसको चाहिँ। त्यसकारणले कार्य कारण सम्बन्ध देखाइएको छ यो वाक्यमा चाहिँ। त यसरी हेर्दाखेरिमा भाइ बहिनीहरू के छ त, यी प्रत्येक वाक्यहरूले अलग अलग भाव व्यक्त गरेका छन्। त यही आधारमा हामीले चाहिँ नि क्रियाको अर्थ वा भावलाई चाहिँ नि विश्लेषण गर्ने, अध्ययन गर्ने प्रयत्न गर्दछौँ। यी पाँचवटा वाक्यले जसरी अलग अलग भाव व्यक्त गरेका छन्, यही आधारमा क्रियाको 5 प्रकारका भाव हुन्छन् अथवा अर्थ हुन्छन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब के हो त त्यो भाव अर्थ भन्ने सन्दर्भमा हामी चाहिँ छलफल गर्छौँ। त यसरी हेर्दाखेरिमा हामीले जुन 5वटा वाक्यहरू छलफल गऱ्यौँ, यो 5वटा वाक्यले 5 प्रकारका नै भाव हुन्छन् भन्ने चाहिँ नि अर्थ व्यक्त गरेको छ। ती 5 प्रकारका भाव के हो त भन्दाखेरिमा पहिलो छ सामान्य अर्थ, त्यस्तै दोस्रो छ आज्ञार्थ, त्यस्तै तेस्रो छ इच्छार्थ, त चौथो छ सम्भावनार्थ, र अर्को पाँचौँ छ सङ्केतार्थ भन्छौँ हामी। यी 5 प्रकारका भाव हुन्छन्। अब जस्तो सामान्य अर्थ भावले सामान्य अवस्था नै प्रकट गर्छ। जुन क्रियापदले सामान्य अवस्था, कुनै पनि कामको घटनाको सामान्य अवस्थालाई प्रकट गर्छ त्यसलाई चाहिँ हामी सामान्य अर्थ भाव भनेर भन्छौँ। त्यस्तै गरेर वाक्यको जुन क्रियापदले आज्ञा, आदेश, अर्डर, अनुमति दिने भाव व्यक्त गर्दछ त्यसलाई चाहिँ हामी आज्ञार्थ भन्छौँ। त्यस्तै गरेर जुन क्रियापदले इच्छा प्रकट गर्ने, कसैप्रति, आफूप्रति हुनसक्छ, अरू कसैप्रति हुनसक्छ हैन, इच्छा प्रकट गर्ने अथवा आशीर्वाद दिने हैन, अथवा गाली दिने भन्ने खालको भाव जुन हाम्रो चाहिँ आशीर्वाद र गाली भने पनि के हो, इच्छा हो नि। आशीर्वाद भनेको सकारात्मक इच्छा हो, राम्रो इच्छा, राम्रो होस्, राम्रो गरोस् भन्ने सकारात्मक इच्छा हुन्छ भने गाली भनेको के हुन्छ त, नकारात्मक इच्छा, नराम्रो होस्, बिग्रियोस्, भत्कोस् भन्ने त पनि एउटा इच्छा हो नि। त्यसकारणले गर्दाखेरिमा त्यस्तो भावलाई चाहिँ इच्छार्थक भन्छौँ हामी चाहिँ। र त्यस्तै गरेर क्रियापदले सम्भावना, कुनै काम हुने कुराको अथवा नहुने कुराको सम्भावना प्रकट गर्दछ हैन, अथवा अनिश्चितता हुन्छ त्यसमा चाहिँ। सम्भावना भन्ने साथ के हुन्छ त, अनिश्चित हुन्छ, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। जस्तो मैले भने अहिले आज पानी पर्ला भने, त पर्ला भन्ने क्रियापदले के जनायो, सम्भावना जनायो, पर्छ नै भनेन नि। आज पानी पर्छ भन्दाखेरिमा निश्चित अर्थ दियो त्यसले चाहिँ, पर्छ नै भन्ने कुराको ग्यारेन्टी गर्यो त्यसले चाहिँ, त्यस कारणले निश्चित अर्थ भयो त्यो चाहिँ। तर आज पानी पर्ला भन्दाखेरि के भयो त, निश्चित भएन, अनिश्चित भयो, सम्भावना मात्रै प्रकट गऱ्यौँ हामीले चाहिँ नि। त त्यस्तो खालको चाहिँ नि हैन भावलाई सम्भावनार्थ भाव भनिन्छ। र अर्को चाहिँ सङ्केतार्थ। त सङ्केतार्थमा चाहिँ कार्य कारण सम्बन्ध हुन्छ र कारणले कार्यलाई सङ्केत गर्छ। यसको अर्थ कारण भयो भने कार्य पनि हुन्छ, कारण भएन भने कार्य पनि हुँदैन। यसरी चाहिँ नि सङ्केतार्थ भाव
प्रकट गर्दछ क्रियापदले है। यो सामान्य चाहिँ नि 5 प्रकारका भावको बारेमा हामीले सामान्य चर्चा गऱ्यौँ। अब क्रमशः सामान्य भाव भनेको कस्तो, सामान्य अर्थ भनेको कस्ता कस्ता क्रियापद बन्छन् त्यहाँ चाहिँ नि, त्यस्तै गरेर आज्ञार्थ कसरी बन्छ, कस्ता कस्ता क्रियापद बन्छन्, कस्तो अवस्थामा बन्छ, कस्तो अवस्थामा बन्दैन भन्ने सन्दर्भमा फेरि चाहिँ नि हामी यसको छलफल गर्छौँ। अब हामी सामान्य अर्थबाट सुरु गर्छौँ।